सन् 2014 मा मनोज पाण्डे नामको एकजना व्यक्तिले पीडितलाई लेमोनेडमा मादक पदार्थ मिसाएर खान दिए पश्चात बलात्कार गरेको पीडितले बताएकी छिन्। विभिन्न यातना दिएर पीडित 6 महिनासम्म यौन शोषणमा परिरहिन्। 16 वर्षकी युवती जो कलाकारिता क्षेत्रमा आफ्नो भविष्य बनाउन चाहन्थिन्। अनि व्हाट ही टोल्ड मी वाज कम लेट्स ह्याव अ फोटो शूट एन्ड आई वाज लाइक रियली एक्साइटेड किनभने आई वान्टेड टु बिकम अ मॉडल। जीवनका पाइलाहरू भर्खर सुरु गर्दै गरेकी युवतीको सपना साकार हुनुभन्दा पहिले नै भताभङ्ग भयो। कोही महिलाले कुनै पनि किसिमको शारीरिक मानसिक शाब्दिक हिंसा भोगेको अनुभव नै नगर्दा पनि सौन्दर्य प्रतियोगिता आफैमा एक हिंसा हो। सामाजिक सञ्जाल मार्फत भाग 20 भिडियो पोस्ट गरेकी पीडितले 8 वर्षपछि बोल्ने हिम्मत राखेकी हुन्। कतिले भिडियोहरू बाहिरिए पश्चात सामाजिक सञ्जालमा उनलाई सहयोग गर्ने प्रतिबद्धता जनाएका छन् भने कतिले यतिका लामो समयसँग किन नबोलेको भन्दै उनलाई तल देखाउन लागि परेका छन्। सुस्मिता रेग्मीको केस एकदमै महिला विरुद्धको हिंसा होइन, महिला हिंसा विरुद्धको अपराध हो, यौन हिंसा विरुद्धको अपराध हो। यसमा चाहिँ यो सरकारवादी मुद्दा हो, यसमा चाहिँ ढिलो भयो होइन, समयको हदबन्दी हुन्छ, पहिला 35 दिन थियो, अहिले 1 वर्ष बढाएको छ। यो हदबन्दी लाग्नु हुँदैन किनभने सरकारवादी मुद्दामा चाहिँ पीडितले मेरो यो कारणले गर्दाखेरि मैले दिन सकिनँ, जस्तो कतिपय उमेरका कारणले हुन्छ, कतिपय सामाजिक स्टाटसका कारणले गर्दाखेरि हुन्छ, कहिलेकाहीँ आर्थिक कारणहरूले गर्दाखेरि हुन्छ। मान्छेहरूको त्यो मनोबल नै बाहिर ल्याउनको लागि केही समय लाग्ने तथ्यहरू छ होइन। ढिलो आयो, समयको हदबन्दी नागिसक्यो भनेर सरकार पन्छिनु हुँदैन, यो सरकारवादी मुद्दा भएको भएर सरकार आफैले इनिसिएसन लिनुपर्छ। नेपालको कानुनमा बलात्कार भएको 1 वर्षभित्र मात्र उजुरी दर्ता गर्न पाउने प्रावधान छ। उक्त प्रावधान भएको मुलुकमा 8 वर्षपछि हिम्मत जुटाएर आवाज उठाएकी पीडितले मलाई अहिले जब थाहा भयो कि 1 वर्षसम्म रिपोर्ट गरेन भने त्यो फाइल दर्ता भए पनि कोर्टले झन् रिटर्न गरिदिन्छ भनेर। उजुरी दर्ता गर्न पाउँछिन् या पाउँदिनन्, यस सम्बन्धित कानुनबारे के भन्छन् त अधिवक्ताहरू? सरकार विरुद्धका जति पनि अपराधहरू भनेर घोषणा गरेको छ त्यस्ता कुराहरूमा चाहिँ हदम्याद राख्नै हुँदैन भन्ने मलाई लाग्छ होइन। कोही 8 वर्षपछि आउँछन्, कोही 2 वर्षपछि आउँछन्, कोही 10 वर्षपछि आउँछन्, कोही 20 वर्षपछि पनि आउन सक्छन् होइन। तर यस्ता मुद्दाहरूमा चाहिँ हदम्याद राख्नु हुँदैन र यो सुस्मिता रेग्मीको केसलाई अगाडि बढाएर चाहिँ एउटा सर्वोच्च अदालतले एउटा राम्रो डिसिजन गर्न सक्यो भने यो नजिरको रूपमा पनि स्थापित हुन सक्छ है। एज अ शरीर बन्धकको पनि कुरा छ कि, जस्तो एउटा बलात्कारको मात्रै कुरा छैन, शरीर बन्धकको कुरा छ। त्यस पछाडि 6 महिनासम्म पनि त्यो फोटोहरू देखाएर उसलाई जसरी म्यानुपुलेट गरिरहेको छ, जसरी स्ट्रेस दिइरहेको छ होइन, उसको मानसिक अवस्थाको कुरा गर्नुहुन्छ भने पनि उसलाई पुनर्स्थापन गर्नुपर्ने कुरा छ। मोडलिङ क्षेत्रमा आउन चाहने या आएकाहरूले यो सबै भोग्नु नै पर्छ भनेर भन्नेहरूको जमात पनि कम छैन। निजी सम्बन्ध, कार्यालय, कलेज, हरेक ठाउँमा हरेक उमेरका महिलाहरूले यो सबै पीडाहरू भोगेर नै आएका हुन्छन् र भोगी पनि रहेका छन्। बाहिर देखिएको रङ्गीन दुनियाँको कहाली लाग्दो रूप कतिसम्म हुन्छ त्यो हामी सबैले विचार पुर्याएकै छौँ। क्यामेरामा जयराज थपलियाका साथ यसुदा चौलागाई, काठमाडौँ।